ब्रिज कोर्स चाहिँ गर्ने कि नै त्यस पछाडि? ब्रिज कोर्स अब थाहा छैन मलाई, ब्रिज कोर्स भने थाहा छैन। यो पुल बनाउने कोर्स हो र 3 मन्थ्समा घुम्न जाने नि के गर्नु नि? अरु केही नगर्ने? अरु केही नगर्ने घुम्न जाने। सो क्वेशनहरु चाहिँ कतिको सजिलो गाह्रो थियो? क्वेशन एकदम सजिलो थियो। सजिलै थियो। आज दिन गएर चटपटे पानी आज चाहिँ चटपटे पानी पऱ्यो हो। बहुत अच्छा लगेगा। सी पछाडि चाहिँ आई एम नट इन्ट्रेस्टेड फर दैट। हो त्यसमा इन्ट्रेस्ट छैन किन? आई डोन्ट नो तर इन्ट्रेस्ट छैन। सो हेलो एभ्रिवान, आज हामी कन्सल नेपालको थ्रुबाट फेरि अर्को एक्जाम सेन्टरमा आएको छौँ। हामी चाहिँ केएमसीमा छौँ जुन चाहिँ शङ्खमुलमा छ। अस्तिको हाम्रो स्टुडेन्ट्सहरूसँग इन्टरेक्सनको भिडियो तपाईँहरूले एकदमै मजाले मन पराइदिनु भयो। सो आज चाहिँ अलमोस्ट धेरैजना स्टुडेन्ट्सहरूको चाहिँ लास्ट एक्जाम पनि परेको भएर चाहिँ हामीहरू स्टुडेन्टहरूसँग उहाँहरूको एक्जाम कस्तो भयो, उहाँहरूको यो 3 मन्थ्सको प्लान कस्तो के छ, अनि सँगसँगै उहाँहरूले ब्रिज कोर्स गर्ने कि नगर्ने भन्ने कुराको हामीले आज इन्टरेक्सन गर्नेछौँ। सो हामीहरू चाहिँ स्टुडेन्ट्सहरूलाई कुरिरहेको छौँ। केही कम्प्युटर साइन्सको स्टुडेन्ट्सहरू चाहिँ आइसक्नु भएको छ, उहाँहरूले चाहिँ अलिकति इन्टरेक्सन पनि गरिसक्नुभयो। बाँकी चाहिँ हामी कुर्नेछौँ है त। सी यू। सो आज चाहिँ एससीको अन्तिम एक्जाम के को एक्जाम दिएर आउनु भयो? कम्प्युटर है। हजुरहरूको चाहिँ कुन स्कुलबाट हो? सो एकजना है त कस्तो भयो एक्जाम चाहिँ? म हजुरलाई सोध्छु है, एक्जाम कस्तो भयो? राम्रो भयो। सो कति मार्क्सको हुन्छ टोटल? 50 मार्क्समा कति आउला? 40 कट्छ है। सो आजबाट एक्जाम त सकियो होइन? सो अब चाहिँ यो 3 मन्थ्स त ग्याप हुन्छ, के गर्ने प्लान छ 3 मन्थ्समा? कुरा सिक्न मन छ यो 3 महिनामा चाहिँ, मतलब अब सबै कुराको ज्ञान चाहिँ लिन मन छ, सबै कुराको एक्सपिरियन्स चाहिँ गर्न मन छ। यत्तिकै फ्री बस्न चाहिँ मन छैन मलाई चाहिँ। सो अबको 3 मन्थ्समा चाहिँ के गर्ने हजुरले भन्दै हुन्थ्यो नि? हजुर म अब 3 मन्थमा त एकदमै इन्जोय गर्छु। हजुरले चाहिँ के गर्नुहुन्छ? सेम हो। कपी पेस्ट हो? कपी पेस्ट होइन, त्यही सबैजनाको त्यही हो, घुम्न जान्छौँ। अनि जस्तै यो अब धेरै जस्तो चाहिँ प्र्याक्टिस के छ भन्दाखेरि ब्रिज कोर्स गर्छन् नि त धेरैले। सो तपाईँहरूमध्येको चाहिँ के सोच छ, ब्रिज कोर्स गर्ने कि नगर्ने? गर्ने हजुर। सो यो चाहिँ हजुरहरूले पहिला अरू कसैलाई सोधेर, आफ्नो सिनियरहरूलाई सोधेर हो कि कतैबाट सुनेर होइन? ब्रिज सिनियरलाई नै सोधेर हो। सिनियरलाई सोधेर। सो उहाँले चाहिँ के भन्नुभयो, फाइदा हुन्छ भन्नुभयो कि के भन्नुभयो? त्यही उसले त मैले जम्मा 15 दिन पढेको थिएँ, रमाइलो हुन्छ ब्रिज कोर्स पनि, पढ्न चाहिँ पढ भनेर भनेको थियो। मतलब रमाइलो साथै पढाइ पनि हुन्छ, धेरै कुरा सिकिन्छ पनि ब्रिज कोर्समा नि भनेको थियो। सो अब जस्तै कम्प्युटर त पढ्नुभयो होइन? अब यस पछाडि कुन स्ट्रिममा जाने प्लान छ त? म्यानेजमेन्ट, साइन्स हो? भन्न नपाउँदै साइन्स किन मनपर्छ? टपर हो नि त। ए हो? हैन साइन्स चाहिँ किन, केही सोध्छ पछिसम्म? अब म साइन्स किन अनि किन? अब अनि के रे एउटा प्रोफेसन चुज गरे हुन्छ, अब त्यो प्रोफेसनलाई साइन्स चाहिँ चाहिन्छ नि, त्यही भएर। ए त्यही भएर हो। सो हजुरले चाहिँ के चुज गर्नुहुन्छ? साइन्स हो? यहाँ मात्रै सबैजना साइन्स हो होइन? हजुर होइन? म्यानेजमेन्ट जाने? म्यानेजमेन्ट चाहिँ किन? साइन्स मन पर्दैन त्यही भएर? यत्तिकै कि कस्तो? यत्तिकै हो। सो थ्याङ्क यू सो मच तपाईँहरूलाई, अल द भेरी बेस्ट। 3 मन्थ्स चाहिँ हामीहरूले कन्सल नेपालबाट चाहिँ हामीले अब 3 मन्थ्समा तपाईँहरूले कसरी युटिलाइज गर्न सक्नुहुन्छ भनेर एउटा भिडियो हाल्नेछौँ होइन? हामीले +2 वाला टिप्सको पनि भिडियो हालेका छौँ, जस्तै +2 कलेज जाँदाखेरि चाहिँ के गर्नुपर्छ भन्ने वाला भिडियो पनि हालेका छौँ। एकचोटि त्यो हेर्नु होला है त। ए हो? हस्, थ्याङ्क यू सो मच। आफ्नो साथीहरूलाई पनि सेयर गर्नु है त। हस्, थ्याङ्क यू। बाई बाई। हेलो, हजुरको नाम चाहिँ के हो? मेरो नाम इसागिरी। इसागिरी। कुन स्कुल? सृजनशील सेकेन्डरी इङ्ग्लिस स्कुल हो। सो आज चाहिँ लास्ट एक्जाम थियो होइन? हजुरको चाहिँ कुन, कम्प्युटर कि अकाउन्ट? कस्तो भयो एक्जाम? ठिकै भयो, तर अगाडि चाहिँ टाइटै भएको थियो। टाइटै भएको थियो? सेन्टर चाहिँ टाइटै थियो? टाइट भन्नाले पनि अब म्याथ र साइन्सको एक्जाम चाहिँ होइन ठिकै भएको थियो होइन? पछि चाहिँ यति रिस उठ्यो कि मलाई होइन। सो कति मार्क्सको हुन्छ टोटल एक्जाम चाहिँ? 75। कति आउला जस्तो छ? एक्सपेक्टेसन कतिको छ? अब मेरो इङ्ग्लिसमा चाहिँ 55 गर्छ होला, नेपालीमा 30 गर्छ होला, अनि म्याथमा चाहिँ 40 जति आउला, अनि साइन्समा चाहिँ 60 क्रस हुन्छ। अनि त्यसपछि साइन्सपछि के एक्जाम दिए? सामाजिकमा चाहिँ अब हल्का डाउट छ मेरो। सामाजिक चाहिँ अलिकति गाह्रै हुन्छ हो? गाह्रै छ। नेपालीमा भएर सोसल भएको भए चाहिँ सजिलै हुन्थ्यो। पहिला त सोसल थियो। सोसल थियो, इङ्ग्लिसमा भएको भए सजिलो हुन्थ्यो। नेपालीमा छ, नेपाली त मलाई उसै त आउँदैन।
त्यही हो गाह्रो परेछ अब यो 3 मन्थ्सकोमा चाहिँ के गर्ने सोध्छ घुम्न जाने कि केही अरू कामहरू गर्ने कि सिक्ने सोध्छ कि घुम्न जाने आनन्दले बस्ने छ होइन सुतेर बस्ने केही नगर्ने अरू सो ब्रिज कोर्स चाहिँ गर्ने कि नै त्यस पछाडि ब्रिज कोर्स अब थाहा छैन मलाई ब्रिज कोर्स भने थाहा छैन के पुल बनाउने कोर्स हो र हस् थ्याङ्क यू सो मच है त थ्याङ्क यू नमस्ते हजुरको नाम चाहिँ के हो मेरो नाम कृष्णा गौतम ओके सो हजुरको के को एक्जाम थियो कम्प्युटर कि अकाउन्ट्स अकाउन्ट सो कस्तो भयो 75 मार्क्सको हुन्छ कि कति मार्क्सको 75 मार्क्सको हुन्छ सबै एटेम्प गरेर आएको छु अब रिजल्टमा हेर्नुपर्छ त्यो चाहिँ ए हो सो यो अब एक्जाम त सकियो अफिसियली सकियो होइन सो अब यो 3 मन्थ्समा चाहिँ के गर्ने सोच छ हजुरको 3 मन्थ्समा घुम्न जाने नि के गर्नु नि अरू केही नगर्ने अरू केही नगर्ने घुम्न जाने घुम्ने मस्त बस्ने अनि जो यो ब्रिज कोर्स गर्छ नि त धेरैले एसई पछाडि चाहिँ आई एम नट इन्ट्रेस्टेड फर द्याट हो त्यसमा इन्ट्रेस्ट छैन किन आई डोन्ट नो तर इन्ट्रेस्ट छैन इन्ट्रेस्ट छैन छैन। सो 3 मन्थ्समा चाहिँ बाँकी केही नगर्ने घुम्ने रमाइलो गर्ने नै सोध्छ चिल हो नि त 3 मन्थ्स त ओके थ्याङ्क यू सो मच हजुरको नाम चाहिँ के हो मेरो नाम आर्यन चौधरी कुन स्कुलबाट कुन स्कुल विराट बोर्डिङ सो आज चाहिँ अकाउन्ट र कम्प्युटर साइन्सको एक्जाम थियो हजुरले चाहिँ कुन अकाउन्ट्सको एक्जाम अकाउन्ट्सको एक्जाम सो 75 मार्क्स हुन्छ होइन 75 कस्तो भयो एक्जाम एकदम राम्रो राम्रो भयो हजुरको कस्तो भयो मेरो पनि राम्रै भयो ए नत्र ए प्लस आउनु खोज्छ ए ओके सो क्वेसनहरू चाहिँ कतिको सजिलो गाह्रो थियो क्वेसन एकदम सजिलो थियो सजिलै थियो सजिलै थियो। सो अब त आजबाट एक्जाम पनि सकियो होइन सो अबको यो 3 मन्थ्स चाहिँ के गरेर कसरी बिताउने प्लान छ हजुरको अब 3 मन्थ्स अब इन्ट्रान्सको लागि प्रिपेयर गर्ने अनि घुम्ने सो इन्ट्रान्स भन्नुभयो कुन अलिकति कुनै कलेज छ जुन हजुरले हेर्नु भएको छ सेन्ट जेभियर्सको लागि प्रिपेयर गर्ने भनेपछि त्यसको लागि अब हजुरले चाहिँ अब इन्ट्रान्स प्रिपेरेसनमा हेल्प हुन्छ भनेर धेरै स्टुडेन्ट्सहरूले चाहिँ ब्रिज कोर्स पनि गर्छ नि त हजुरहरूले चाहिँ सोच्नु भएको छ ब्रिज कोर्स गर्छु कि नै भनेर ब्रिज कोर्स गर्छु भनेर सोच्नु भएको छ सो ब्रिज कोर्स चाहिँ किन गर्ने केही हेल्प हुन्छ कसैसँग हजुरले सुन्नु भएको छ कि आफै यत्तिकै होइन गर्नुपर्छ भन्ने खालको फिलिङ आएको एक्जाम भने यहाँ पेपर बाटिरहेको हुन्थ्यो त्यसमा पढाएको थियो हामीले ए पहिला यहाँ पेपर बाटेको थियो हजुर त्यसमा चाहिँ ब्रिज कोर्स गर्नुपर्छ भनेर लेखेको थियो ओके सो त्यही भएर चाहिँ गर्ने सोच कलेजमा लास्ट फाइदा हुन्छ भनेर लेखेको थियो त्यही भएर ए हो सो नर्मली चाहिँ त्यही एउटा स्कलरसिपको पार्टहरू पनि हेल्प हुन्छ भन्ने छ होइन सो थ्याङ्क यू सो मच आज छोरी चाहिँ अनि युट्युबमा आउने भयो अब आज च्यानल कुन हो कन्सल्ट नेपाल लेखिहाल हातमा लेखेर हुन्छ त अनि सिकाउने मान्छे कोही भएन होइन म त टप हान्छु मैले जस्तो राम्रो गरेछ अनि के को अकाउन्ट्सको एक्जाम दिनुभयो हो तपाईँले सो कति 75 मार्क्स हुन्छ होइन कस्तो भयो कति आउला जस्तो लाग्छ 50 क्रस मेरो चाहिँ 60 50 क्रस हामी त 5 मात्र भइदियो पास मात्र भइदियो हुन्थ्यो अझ हुन्थ्यो पो हो ए सो अब यो आज त एक्जाम सक्यो नि त होइन सो अब यो 3 मन्थ्समा चाहिँ के गर्ने विचार छ तपाईँहरूको खै स्मार्ट एकाडेमी जाने सो यो ब्रिज कोर्स चाहिँ गर्ने सोच छ कि छैन छ अब ब्रिज कोर्स गरे नगरे नि कलेजमा गएर पढ्नु परिहाल्छ भने नगर्ने भन्ने सोच छ यतिकै अब कलेज त गइ नै हाल्ने सोच छ होइन सो कुनै कलेज हेर्नु भएको छ लाइक यो कलेज एकाडेमी नोबेल एकाडेमी बानेश्वर ए सो हजुरहरू पनि त्यही जाने हो कस्मिक यो कोटेश्वर कस्मिक काञ्जिरामा काञ्जी त्यही एरिया नै सजिलो पर्छ होइन अब घरबाट नजिक जता पर्छ त्यतै पढिन्छ ए अरूले चाहिँ फरक परेन घरबाट नजिक घरबाट निस्किदिनु पर्यो नि धेरै बाहिर यो अनि सकिएन त त्यहाँ त लेखेर त अब आज लास्ट एक के गर्ने त आजको दिन आजको दिन गएर चटपटे पानी आज चाहिँ चटपटे पानी पऱ्यो हो ए यहीँ छैन यहाँ छेउमा यो मिठो छ नि त्यहीँ जाने होला हामी आउनु पर्यो है हस् हजुरको नाम चाहिँ के हो मेरो नाम सरस्वती देवी यादव छोरीको आज अब एसी पनि सकियो आज एसी सकिसक्यो मेरो छोरीको यहाँ बोधनगरबाट मेरो छोरी यहाँ स्कुलमा केएमसी स्कुलमा इक्जाम दिन आएको अब आजदेखि सकिसक्यो मेरो छोरीको सो अब यो एसी भरि त एकदम धेरै टेन्सन भयो होला छोराछोरी भन्दा पनि भयो है मेरो त छोरीको बारेमा मेरो प्रेसर बढिसक्यो के गर्ने मेरो टेन्सन भयो बच्चा बच्चीको त्यति त टेन्सन हुँदैन तर बाबा मम्मीको धेरै टेन्सन हुन्छ त्यही त छोराछोरीहरूलाई चाहिँ यो उमेरमा चाहिँ खासै त्यस्तो धेरै आइडिया हुँदैन कि तर बाबुआमालाई जतिको टेन्सन चाहिँ कसैलाई हुँदैन हो नि त सो कस्तो गरेछ जस्तो लाग्छ छोरीले अब छोरीहरूले त के भन्छ राम्रो गरेको भन्छ होइन तर पछि अब रिजल्ट लियो भने थाहा हुन्छ अब रिजल्ट आयो भने न त्यतिखेर थाहा हुन्छ अहिले त अब बच्चा त भन्छ म त सबै गरेको छु उसले त त्यही भन्छ अब अहिले के कसरी थाहा हुन्छ अब उही बेलामा थाहा हुन्छ अब आयो भने
जतिखेर रिजल्ट आयो भने त्यतिखेर थाहा हुन्छ। अब कतै पढाउने अब यही कलेजमा हाल्न पाए हुन्थ्यो भन्ने केही सोच छ आन्टी हजुरको? अब राम्रो अब के अब बुढाबुढी सरसल्लाह गर्ने अब कस्तो बच्चाको पढाइ छ त्यही अनुसारसम्म चल्ने। अहिले त अब फी पनि नसक्दो छ है, तिरै नसक्नु छ अहिले प्लस 2 को कलेजकोहरूमा पनि। अब स्कलरसिपमा नाम निकाल्न पाए त सजिलो हुन्थ्यो होइन। सो अब छोराछोरीहरूले चाहिँ अब राम्रै स्कुलमा पढ्छु भने पनि तिर्न सकिँदैन। छोराछोरी त के भन्छ राम्रो चाहिन्छ, राम्रो स्कुल राम्रो कलेज चाहिन्छ त्यस्तो भन्छ। मेरो बच्चा कस्तो छ त्यस्तै अब गर्नुपर्छ। मेरो बच्चा यति ट्यालेन्ट छ यति राम्रोमा राख्ने, यति भयो भने मेरो बच्चाको राम्रो हुन्छ। मैले खोजेको छु त्यस्तो छ। अब ठिक छ। अब एउटा बच्चा त त्यही साउथ पोइन्टमा छ, एउटा नोबेलमा छ। 8 का आज इक्जाम बन्द छ। अब बिहान अब शनिबार छ, एउटा इक्जाम बाँकी छ। आज चलिएको छ। 8 छ, यो 10 छ। एउटा 2 क्लासको बाबु छ। अब बाबुको अब यो हिजोदेखि चलेको छ। आज 2 दिन भयो। अब भोलि शनिबार भयो। अब आइतबार चाहिँ फेरि सुरु हुन्छ, सकिहाल्छ। त्यो सानो बाबु। हस्, धन्यवाद। सर नमस्कार, हजुरको नाम चाहिँ? मेरो गोकुल केसी। सो हजुर चाहिँ केएमसीमै एज अ टिचर हुनुहुन्छ? हजुर। सो अहिले अब एसीको माहौल सर होइन, धेरै स्कुललाई पनि टेन्सन हुन्छ, स्टुडेन्ट्सहरूभन्दा धेरै टिचरलाई टेन्सन हुने कुरा हो होइन। अहिले भर्खर मैले हेर्दाखेरि अब 3-4वटा बस आयो केएमसीको पनि। कता सेन्टर थियो सर? हाम्रो यो काव्य स्कुलमा। सो ओभरअल स्टुडेन्टहरूसँग अलिअलि कुराकानी त भयो होला हजुरको पनि? कस्तो भयो भन्छन् स्टुडेन्ट? ओभरअल बुझ्दाखेरि धेरै राम्रो गरेका छन्। अहिले बच्चाहरूमा जेस पढ्नुपर्छ भन्ने वातावरण अहिले भएको थियो। राम्रो गरेका छन् सबैले, हामी खुसी छौँ। हजुर सर, यो अब धेरै जस्तो चाहिँ अब 10 सकिने बित्तिकै चाहिँ अब एउटा बच्चाहरू चाहिँ स्कुलबाट अब छुट्टिन्छन् नि त। तर यो 3 महिनाको टाइममा चाहिँ हजुरलाई के लाग्छ, जस्तो यदि स्कुल्सहरूले चाहिँ बच्चाहरूलाई चाहिँ 3 मन्थ्समा चाहिँ होइन तिमीहरूले चाहिँ केही न केही गराऊ है, यस्तो गर, जस्तै मेबी केही स्किलहरू सिक, यस्तो गर भनेर गर्दाखेरि त अझै इफेक्टिभ हुन्थ्यो। उनीहरू 11-12मा जाँदाखेरि अझै इफेक्टिभ हुन्थ्यो होला। उनीहरूलाई लाइफ लङ स्किल्सहरू सिकाउनलाई स्कुलको चाहिँ के भूमिका हुनुपर्छ जस्तो लाग्छ सर? यसमा स्कुलको धेरै भूमिका हुन्छ होइन। यो बिचमा हामीले बच्चाहरूलाई जस्तो प्राविधिक शिक्षाहरू स्कुलको थ्रुबाट होइन, भोलि हाम्रो बच्चाहरू विदेशै गयो भने पनि केही सिप लिएर गयो भने 3 महिनामा त हामी धेरै कुरा सिक्न सकिन्छ। धेरै कुरा 3 महिनाको टाइम त होटलको कुकिङको ट्रेनिङ गर्न सकिन्छ, वेटरको ट्रेनिङ गर्न सकिन्छ, हाम्रो इलेक्ट्रोनिक्सको गर्न सकिन्छ, हाम्रो थुप्रै स्किलको कुराहरू सिकाइदिने भने भरे तपाईँ नेपालमै बसेर पनि के गर्न सक्छन्। त्यसको लागि त स्कुलले धेरै गर्न सक्छ। हजुर, किन भन्दा मलाई पनि के लाग्छ भन्दा अब स्टुडेन्ट्सहरूलाई चाहिँ अहिले त्यस्तो धेरै आइडिया हुँदैन क्या। उनीहरूलाई मैले अघि पनि इन्टरेक्ट गर्दाखेरि धेरैले चाहिँ के भन्छन् भन्दाखेरि होइन अब घुम्ने हो, 3 महिना अलिकति आनन्दले बस्ने हो, यत्रो धेरै प्रेसर लिएर काम गरियो भने। तर यो 3 मन्थ्स भनेको चाहिँ उनीहरूले आफूलाई एउटा सेफ दिने टाइम पनि हो नि त, भोलि 11-12मा गएर होइन। सो स्कुलको भूमिका चाहिँ धेरै नै हुन्छ जस्तो लाग्छ कि मलाई पनि। हुन्छ, स्कुलको भूमिका हुन्छ। घुम्न पनि बच्चाहरू त्यो रिफ्रेसमेन्टको लागि जानु पनि पर्छ। तर त्यसलाई सेड्युल मिलाएर अझै पनि यिनीहरूलाई के गर्ने भन्ने कुरो थाहा छैन। अब त यो बिचमा अब 1-2 दिन यिनीहरूलाई एकदम रमाइलो लाग्छ, त्यस पछाडि यिनीहरूमा अलिकति शून्यता कि फ्रस्ट्रेसन आउँछ। पहिला पनि स्कुल जान्थे होइन, यो टाइममा चाहिँ हामीले केही गरिदिन सक्ने हो भने प्यारेन्ट्सहरूलाई पनि थाहा हुँदैन। अब स्कुलहरूले इनिसिएसन लिएर अब अलिकति तपाईँको प्राविधिक कुराहरू सिकाइदिने भने भोलि बिहान बच्चाले गरी खान्छ कि। एउटा मोबाइलै बनाउन सिकाइदियो भने पनि जिन्दगीमा पछि एउटा पसल खोलेर केही गर्न सक्छ। त्यस्तो टाइपको हामीले प्राविधिक शिक्षाहरू यो 3 महिनामा दिन सक्ने भने यो राम्रो कुरा पनि हुन्छ। हस्, थ्याङ्क यू सो मच सर, धन्यवाद। सो हेलो, हामी चाहिँ केएमसीको केही स्टुडेन्ट्सहरूसँग छौँ। सो हजुरको नाम चाहिँ? मेरो नाम अपिल शर्मा। मेरो नाम शुभाङ्गम राई। मेरो नाम आरब थापा। सो हजुरहरूको चाहिँ ओभरअलमा एक्जाम कस्तो भयो हजुरबाट? एक्जाम राम्रै थियो, क्वेसन चाहिँ योचोटि सजिलै आएको थियो। अझ हाम्रो स्पेसली बागमती प्रोभिन्समा चाहिँ सब सब्जेक्टको सजिलै भनौँ अहिलेसम्म। हजुर, राम्रै भएको छ एक्जाम समग्रमा चाहिँ। सो आज चाहिँ हजुरहरूको चाहिँ अकाउन्ट्स थियो कि कम्प्युटर? कम्प्युटर थियो हाम्रो। कम्प्युटर थियो। सो टाइमभन्दा अगाडि नै सक्नुभयो कि कस्तो के भयो? हजुर, आज चाहिँ टाइम धेरै नै सफिसियन्ट थियो। हजुर, ओके। अब यो राइटिङ सब्जेक्ट जस्तै नेपाली सोसलहरूमा चाहिँ हल्का म्यानेज गर्नु गाह्रो नै भएको थियो, त्यही पनि हल्का गऱ्यो। आज चाहिँ राम्रै भएको थियो टाइम पनि। सो आज चाहिँ अफिसियली अब हजुरहरूको लागि एक्जाम त सक्यो,
होइन सो अब यो 3 मन्थ्सको त अलिकति ग्याप हुन्छ +2 जोइन गर्नुभन्दा अगाडि चाहिँ अब अलिकति प्रेसर पनि कम हुन्छ होइन बट वाट आर यर प्लान्स जस्तै 3 मन्थ्समा चाहिँ के गर्ने सोचिरहनु भएको छ हाउ आर यु गोइङ टु स्पेन्ड यो 3 मन्थ्स चाहिँ 3 मन्थ्स अब सुन्दा लामो छ अब गाह्रै हुन्छ होला बिताउन केही गरौँला अब के गर्नु अहिलेसम्म सोचेको चाहिँ छैन हायर स्टडिजको लागि अब एकछिन प्रिपेयर गर्नु पर्ला बिचमा सो हजुरको प्लान चाहिँ म चाहिँ अब त्यही टेक्निकल स्किल्सहरू सिक्ने होइन स्विमिङहरू सिक्न जाने अनि कलनरी स्किल्सहरू ओके नाइस यो चाहिँ एकदम अलिकति प्लान रहेछ सो म चाहिँ अब यो खेलकुदतिर फुटबलतिर टुर्नामेन्टतिर अलिकति राम्रो गर्ने यो गर्ने त्यो चाहिँ ओके सो केही न केही गर्ने प्लान छ सो अर्को चाहिँ जस्तै अब मैले धेरै सुनिरहेको चाहिँ कस्तो हुन्छ भने मैले स्टुडेन्ट्सहरूसँग इन्टरेक्ट गर्दाखेरि पनि ब्रिज कोर्स गर्ने चाहिँ स्टुडेन्ट्सहरूको सङ्ख्या पनि धेरै हुन्छ कि सो वाट आर यर प्लान्स ब्रिज कोर्स केही गर्ने छ मन छ कि छैन अब गऱ्यो भने त हुनलाई सजिलो हुने नै हो त्यही कारण अब पछिको लागि 11-12मा नि सजिलो नै हुने सुनेको छ हामीले सिनियर्सहरूबाट त्यही कारण गरेको त राम्रै हुन्छ जस्तो लाग्छ सो अर्को चाहिँ कुनै स्पेसिफिक कलेज छ जुन चाहिँ यसमा चाहिँ मैले पढ्न पाएँ हुन्थ्यो भन्ने खालको अर भनौँ कुनै स्पेसिफिक स्ट्रिम छ जस्तै अब साइन्स पढ्छु या म्यानेजमेन्ट पढ्छु भनेर चाहिँ डिसाइडेड छ अर कलेज पनि डिसाइडेड छ कि छैन के छ यसमा कलेज चाहिँ अहिलेसम्म ठ्याक्कै डिसाइड भएको छैन अब इन्ट्रान्सहरू पनि दिँदै गरौँ कता राम्रो भइपुग्छ सो कुन चाहिँ साइन्सतिर जाने म्यानेजमेन्टतिर जाने ह्युम्यानिटिजतिर जाने साइन्सतिरै गइन्छ साइन्सतिर सबैजना त्यही हो म्यानेजमेन्टतिर हेलो हजुरको नाम चाहिँ के हो रश्मि सो आज के को एक्जाम दिनुभयो अकाउन्टको हजुरले चाहिँ अकाउन्टकै एक्जाम कस्तो भयो कति 75 मार्क्सको हुन्छ होइन 70 कट राम्रो भएको छ सो अब यो 3 मन्थ्समा चाहिँ के गर्ने प्लान छ के सोच्नु भएको छ लाइक घुम्न जान्छु अरू केही गर्छु प्लान्स त धेरै छ अब हेरौँ कुन चाहिँ धेरैमा अलिकति केही भन्न मिल्छ अब धेरैमा फर्स्टमा त स्कुटी सिक्नु छ ओके ड्राइभिङ स्किल्स यो एकदम बेसिक स्किल्सहरू भयो अनि त्यसपछि मलाई लाइक कुकिङमा पनि इन्ट्रेस्ट भयो कुकिङ स्किल्स पनि डेभलप गर्नु छ अलिक बढी अनि ब्रिज कोर्स नै गर्छु किनभने आई थिङ्क स्किल्स डेभलप हुन्छ त्यहाँबाट अनि इन्ट्रान्सको लागि पनि सजिलो हुन्छ त्यही भएर सो हजुरको चाहिँ के स्पेसिफिक प्लानहरू छ सो फर्स्टमा त हामी घुम्न जान्छौँ ड्राइभिङ त्यो प्लानहरू छ अनि अरू स्किलहरू अरू एक्स्ट्रा स्किलहरू हुन्छ अनि त्यही हो ब्रिज कोर्स पनि गर्ने सो कुनै स्पेसिफिक स्ट्रिमतिर जस्तै साइन्सतिर म्यानेजमेन्टतिर जान्छु भनेर सोचिसक्नु भएको छ कि के छ साइन्स हजुर पनि अब रिजल्टमा डिपेन्ड गर्छ नत्र म्यानेजमेन्ट राम्रो साइन्समा ओके सो अरू या जस्तै कुनै कलेज जस्तै धेरैले चाहिँ सेन्ट जेभियर्स जान्छु ट्रिनिटी जान्छु भन्ने हुन्छ हजुरले चाहिँ कुनै सोच्नु भएको छ अहिलेसम्म नै सोचे त छैन तर सेन्ट जेभियर्स र ट्रिनिटी बकेट लिस्टमा चाहिँ छ हजुरको पनि त्यही हो अप्सनहरू छ सो आज फाइनल डेको दिन हामीले विभिन्न स्टुडेन्ट्सहरूसँग कुराकानी गऱ्यौँ धेरैले चाहिँ ब्रिज कोर्स पढ्छु भन्छन् धेरैले चाहिँ होइन म घुमघाम गर्ने हो अलिकति रमाइलो गर्ने हो अलिकति प्रेसर कम गर्ने हो जस्तो कुराहरू गरेको छन् सो कन्सर्न नेपालबाट चाहिँ हामीहरूले चाहिँ स्टुडेन्ट्सहरूलाई बेनिफिट हुने खालको भिडियोजहरू छिटै अरू लिएर आउनेछौँ उहाँहरूले अब यो 3 मन्थ्सलाई कसरी युटिलाइज गर्न सक्नुहुन्छ सँगसँगै अब कलेज जोइन गर्दाखेरि चाहिँ के कुराहरूमा ध्यान दिनुपर्छ भनेर हामी भिडियो छिटै लिएर आउनेछौँ त्यतिन्जेल यो भिडियोजहरू आफ्नो साथीभाइहरूलाई सेयर गर्नुहोला अब आउने वर्ष कसैको एसई हुँदैछ भने उहाँहरूलाई पनि सेयर गर्नुहोला आफ्नो दिदीहरूको एक्सपिरियन्स कस्तो रह्यो भनेर सो सी यु इन द नेक्स्ट भिडियो